नमस्कार तथा सुप्रभात कायाकैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको स्वागत छ कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ आज 2081 साल असार 27 गते बिहिबार सन् 2024 जुलाई 11 तारिक असार शुक्ल पक्षको पञ्चमी तिथि कायाकैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट सरकारी खर्चमा व्यतिथि बर्खासँगै बग्यो पौने 2 खर्ब रुपैयाँ कुल पुँजीगत बजेटको 22% रकम असारको 26 दिनमा खर्च दुईवटा प्रणाली सक्रिय रहेकोले आजदेखि 3 दिनसम्म देशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना हिमाली जिल्लामा पनि डेङ्गीको प्रकोप संक्रमण दरको वृद्धि पनि तीव्र एसईको मौका परीक्षामा पास हुने विद्यार्थीको कक्षा 11 को भर्ना प्रक्रिया प्रभावित हुन सक्ने चिन्ता समस्या नआउने गरी सबै निकाय मिलेर व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता यथासम्भव छिटो त्यसको नतिजा प्रकाशन गर्ने गरी अब यसमा हाम्रा सबै निकायहरू चाहिँ संलग्न हुन्छन् गाजा सहर खाली गर्न प्यालेस्टाइनीलाई इजरायलको आग्रह पटक पटकको आदेश प्रति संयुक्त राष्ट्रसंघको चिन्ता र नेदरल्यान्ड्सलाई हराउँदै इङ्ल्याण्ड युरोकप फुटबलको फाइनलमा कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा उरुग्वे र कोलम्बियाको खेल चल्दै गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो ए हो र अनि सुन्नु त अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर फोक्सोको क्यान्सर स्तन क्यान्सर घाँटी तथा टाउको सम्बन्धी क्यान्सर पेट तथा कलेजो सम्बन्धी क्यान्सर पाठेघरको मुख गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ क्यान्सर भएको टाउको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ ओहो यस्तो सुविधा रहेछ ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट फोन 0556943334955 ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस् सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई हामी अझै सबल बनेर भएका छौँ एक हामी तिन छौँ सुरक्षा विमान बनेर प्राइम लाइफ गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स सुरक्षा अटल भविष्य सबल कायाकैरनमा अब खबरको सिलसिला सरकारी निकायले आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत रकमान्तर र ठूलो रकम खर्च गर्ने व्यतिथिले यो वर्ष पनि निरन्तरता पाएको छ यो वर्ष असारको 26 दिनमा मात्रै 2 खर्ब रुपियाँ खर्च भएको छ यसमध्ये पनि 25 खर्ब रुपियाँ पछिल्लो 10 दिनमा खर्च भएको छ कानून विपरीत खर्च गर्ने प्रवृत्ति विरुद्ध संसदको सार्वजनिक लेखा समिति अर्थ समिति र महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाउँदै सुधार गर्न सुझाव दिए पनि बेवास्ता गर्दै मन्त्रालयहरूले कानून विपरीतको
खर्च गरिरहेका छन्। असारको 26 गतेसम्म संघीय सरकारको कुल खर्च 13,57,52,00,00,000 रुपियाँ भएको छ। यसको झण्डै 13% अर्थात 1,76,22,00,00,000 रुपियाँ असारको 26 दिनमा सकिएको छ। विकास बजेट अर्थात पुँजीगत खर्चको प्रतिशत झन धेरै छ। असारको 26 गतेसम्म सरकारले कुल 1,72,62,00,00,000 रुपियाँ पुँजीगत बजेट खर्च गरेको छ। यसको झण्डै 22% अर्थात 37,64,00,00,000 रुपियाँ सरकारले 26 दिनमा मात्रै खर्च गरेको छ। तर संसदीय समितिहरूको विगतको वर्षहरूमा दिएको निर्देशन र बजेट वक्तव्यसँगै आएका सुधारका बुँदाहरूमा असार महिनामा मात्रै 20%भन्दा बढी खर्च गर्न नहुने व्यवस्था गरिएको थियो। यो वर्ष पनि सीमा नाग्ने भएको छ। गएको वर्ष पनि असार महिनामा मात्रै सरकारले झण्डै 2.5 खर्ब रुपियाँ खर्च गरेको थियो। यो वर्षको असारमा मात्र सरकारले 1,76,22,00,00,000 रुपियाँ खर्च गरेको छ। कानूनले दिएको परिधिभित्र रहेर केही रकमान्तर भएको अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले बताउनु भएको छ। आफैले बनाएको नीति नियम पालना नहुँदा पनि दण्डित हुनु नपर्ने प्रवृत्तिका कारण वित्तीय कुशासन मौलाउँदै गएकोले सरकारी खर्च प्रणालीको व्यथिति नरोकिएको अर्थविद दिल्लीराज खनालको भनाइरहेको छ। बर्खासँगै बग्यो 2.5 खर्ब रुपियाँ, कान्तिपुर दैनिकमा खबर छ। यसैबीच नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदन अनुसार देशको विदेशी मुद्रा संचितले लगातार नयाँ रेकर्ड बनाउने क्रमले गएको जेठमा पनि निरन्तरता पाएको छ। गएको जेठमा कुल विदेशी मुद्रा संचित झण्डै 20.25 खर्ब रूपियाँ पुगेको छ। गएको वर्षको असारको तुलनामा यो 27.8% वृद्धि हो। रेमिट्यान्स निरन्तर बढ़िरहेको, पर्यटन क्षेत्र तंग्रिन थालेको, आयात लगातार घटिरहेको लगायत कारण यस वर्ष हरेक महिना विदेशी मुद्रा संचितले निरन्तर नयाँ रेकर्ड बनाउँदै आएको छ। झण्डै 25 महिना अघि विदेशी मुद्रा संचितको अवस्था नाजुक थियो। राष्ट्र बैंकका अनुसार जेठसम्मका मुख्य सूचकहरूमा मूल्य वृद्धि दर औसत 4.17%, आयात 1.8%, निर्यात 3% र व्यापार घाटा 1.7% कमिरहेको छ। यस्तै रेमिट्यान्स 19.3%ले वृद्धि भएको छ। शोधनान्तर स्थिति 4,25,00,00,000 बचतमा रहेको छ। कुल विदेशी विनिमय संचित 19,67,19,00,00,000 रूपियाँ रहेको छ। निक्षेप संकलन 12.6% र कर्जा प्रवाह 5.6% रहेका छन्। मौसम पूर्वानुमान महाशाखाले पर्सि शनिबारसम्म देशका धेरैजसो क्षेत्रमा मनसून सक्रिय हुने सम्भावना रहेको जनाउँदै सतर्कताको लागि आग्रह गरेको छ। महाशाखाका अनुसार अहिले मनसूनी न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ अर्थात नेपालको दक्षिणी भूभाग आसपास रहेको छ। अब यो रेखा अझै नेपालतिर सर्ने सम्भावना देखिएको महाशाखाले जनाएको छ। आजदेखि नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय प्रणाली विकसित हुने पनि सम्भावना छ। यी दुवै प्रणालीको प्रभावले शनिबार बिहानसम्म नेपालमा मनसून सक्रिय हुने सम्भावना देखि महाशाखाले हिजो बेलुका मौसम विशेष बुलेटिन प्रकाशन गरी सतर्कताको लागि अनुरोध गरेको हो। आजदेखि 3 दिनसम्म कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका धेरै ठाउँमा र कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यसैबीच गएराती बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै पोखराको लामपाटनमा 138 मिलिमिटर पानी परेको छ। यस्तै लमजुङ, पर्वत, तनहुँ, चितवन, गोर्खा, नवलपुर, रूपन्देही, दाङ, गुल्मी, पाल्पा, दोलखा, सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि ठूलो पानी परेको छ। अहिले झापाको बिरिङखोला सतर्कता तहमा पुगेकोले सचेत रहन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। यसैबीच एक दशक अघिसम्म मनसून पछि छिटफुट मात्र देखिने डेंगी अहिले देशका 77 जिल्लामै फैलिसकेको छ। वर्षभरि नै देखिन थालेको डेंगी देशको किटजन्य रोगको पहिलो सूचीमा परिसकेको छ भने संक्रमणको वृद्धि दर पनि तीव्र छ। असार मध्यसम्म आइपुग्दा मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेकका 73 जिल्लामा डेंगीका संक्रमित भेटिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुस यता देशभर 1,483 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा सर्वाधिक 165 जना, झापामा 123 र चितवनमा 86 जनामा पाइएको छ। हिमाली जिल्ला मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक बाँकी 73 जिल्लामा 1,483 जना संक्रमित भएका छन्। गएको वर्ष 52,000 बढी संक्रमित भएका थिए भने
जनाको ज्यान गएको थियो। डब्ल्यूएचओका अनुसार विश्वको आधा जनसंख्या डेंगी संक्रमणको जोखिममा छ। हरेक वर्ष झण्डै 10 करोड़ जना डेंगीबाट संक्रमित हुन्छन्। केही वर्ष यता विश्वमा नै डेंगीको संक्रमण बढ़ेको देखिन्छ। सन् 2000 विश्वभरमा झण्डै 5 लाख मानिस संक्रमित भएको तथ्याङ्क थियो। 2023 आइपुग्दा यो संख्या 65 लाख पुगेको छ भने मृत्यु हुनेको संख्या 7,300 छ। डब्ल्यूएचओको एक प्रतिवेदनमा उल्लेख छ विश्वका झण्डै 100 देशमा डेंगी प्रकोपका रूपमा देखिन्छ। कान्तिपुरले खबर लेखेको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नमस्कार, खेल अघि बढाउँ, हामी बजर राउन्डमा छौं। यस राउन्डमा हामी भूगोलले टाढा भए पनि मनले नजिक 7 दशकदेखिको मित्र राष्ट्र अमेरिकाको सहयोगसँग सम्बन्धित जम्मा 5 प्रश्न सोध्नेछौ। तपाईहरूका अगाडि घण्टी राखिएको छ। प्रश्न सोधेपछि सबभन्दा पहिला घण्टी बजाउनेले उत्तर दिनुपर्नेछ। धेरै प्रश्नको उत्तर दिनेलाई विजयी घोषित गरिनेछ। पहिलो प्रश्न, अमेरिकी सरकार र नेपाल सरकार बीचको पारस्परिक सहयोग सम्बन्ध भएको कति वर्ष भयो? अमेरिकी सरकार र नेपाल सरकार बीच सम्बन्ध र साझेदारी भएको 77 वर्ष भयो। सही। अब दोस्रो प्रश्न, संयुक्त राज्य अमेरिकाको विकास नियोगलाई के भनिन्छ? USAID अर्थात् अमेरिकी विकास सहयोग नियोग। सही। तेस्रो प्रश्न, USAID ले दिने सम्पूर्ण सहयोग कुन खालको सहयोग हो? अनुदान सहयोग हो। सही। चौथो प्रश्न, USAID ले कसरी र कस्ता विषयलाई प्राथमिकतामा राखेर नेपालमा सहयोग साझेदारी गर्दै आएको छ? USAID ले नेपाल सरकार र समुदायसँगको साझेदारीमा विकासका प्राथमिकताहरू निर्धारण गर्दै स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, जलवायु परिवर्तन र मानवीय सहायता लगायतका क्षेत्रमा साझेदारी गर्दै आएको छ। सही। USAID ले सहयोग गर्ने क्षेत्र अरू धेरै छन्। तपाईँले भन्नुभएका बुदाहरूले ती मध्ये केही क्षेत्रलाई समेटेका छन्। अब पाँचौं तथा अन्तिम प्रश्न, अमेरिकी जनताका तर्फबाट USAID ले COVID-19 महामारीमा नेपाली जनताको जीवन रक्षाका लागि के कस्तो सहयोग गरेको थियो? खोप, स्वास्थ्य कर्मी तथा बिरामीलाई चाहिने अत्यावश्यक सामग्री र प्राविधिक सहयोग। सही। प्रकृतिजीले धेरै उत्तर मिलाउनु भयो, तपाईँलाई बधाई छ। यो सन्देश लामो समयदेखि नेपालको समृद्धि र विकासका लागि क्रियाशील विश्वासिलो साझेदार USAID ले जारी गरेको हो। थप जानकारीका लागि USAID को फेसबुक पेज वा वेबसाइट www.usaid.gov/nepal हेर्नुहोस्। हामी कर्ममा विश्वास गर्छौ, प्रगतिको सपना देख्छौ अनि निरन्तर लागि पर्छौ, किनकि हामी कोशिशमा विश्वास गर्छौ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोशिश गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। ओए मोहन, हिन्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिन्न हिन्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानु पर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित
कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्बत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बकेउता सामाहरू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौ। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सामा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौ। यो ब्याज छुट योजना विक्रम सम्बत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारी खर्चमा व्यथिति बर्खासँगै बग्यो 2.25 अर्ब रुपियाँ, आजदेखि 3 दिनसम्म देशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना, हिमाली जिल्लाहरूमा पनि डेङ्गीको प्रकोप लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। संविधान संशोधनको एजेण्डा सहित बनेको नयाँ समीकरण अनुसार अब बन्ने सरकार सहज 2/3 समर्थनको हुने गरी काँग्रेस एमाले मधेस केन्द्रित दललाई पनि सरकारमा सहभागी गराउने भएका छन्। नीलकण्ठमा रहेको काँग्रेस सभापति शेरबहादुर देवा निवासमा हिजो बसेको शीर्ष नेताहरूको बैठकमा समीकरण बन्नु अघि आफ्नो मोर्चामा आबद्ध रहेका मधेस केन्द्रित दललाई सरकारमा सहभागी गराउने निर्णय काँग्रेस एमाले लिएका हुन्। नयाँ गठबन्धन संविधान संशोधनको एजेण्डा सहित बनेकाले पनि सरकारलाई सहज 2/3 बहुमतको बनाउन लागि हो। संघीय संसदका 275 सदस्य मध्ये टोप बहादुर रायमाझी निलम्बित भएकाले 184 संख्या जुट्दा 2/3 बहुमत पुग्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गरिएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति तथा उप प्रधानमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण र पासपोर्ट प्रकरणमा छानबिन हुनुपर्ने बताउनु भएको छ। पार्टीले कार्यवाही गरेको भोलिपल्ट हिजो पत्रकार सम्मेलन गरी उहाँले आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। पत्रकार सम्मेलनमा लामिछानेमाथि आक्रामक रूपमा प्रस्तुत हुनुभएका ढकालले पासपोर्ट प्रकरणमा लामिछाने दोषी ठहर भए उहाँले चुनावै लड्न नपाउने यो पार्टीका लागि महत्वपूर्ण विषय भएको बताउनुभयो। 2080 सालको माध्यमिक शिक्षा परीक्षामा अनुत्तीर्ण भएर मौका परीक्षामा सहभागी हुने धेरै विद्यार्थी यही शैक्षिक सत्रमा कक्षा 11 पढ्न पाइने नपाइने कुराको दोधारमा छन्। आउने साउन 23 गतेदेखि एसईको मौका परीक्षा सुरु हुँदैछ। पहिलेभन्दा धेरै विद्यार्थी सहभागी हुने भएपछि नतिजा आउन ढिलो हुने देखिन्छ। तर कक्षा 11 नयाँ भर्नाको लागि विद्यालयले धमाधम प्रवेश परीक्षा लिन थालेका छन्। यसबाट मौका परीक्षा पास भएर आउने विद्यार्थीको भर्ना र पढाइ प्रभावित हुन सक्ने चिन्ता रहेको छ। एसईको मौका परीक्षा दिएर पास हुनेहरू प्रभावित नहुने गरी कक्षा 11 भर्ना प्रक्रियाको तयारी कस्तो हुँदैछ भनेर हामीले शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्मालाई सोधेका छौँ। मौका परीक्षामा समावेश भएका विद्यार्थीहरूलाई छिटै नतिजा प्रकाशन गर्ने र त्यसको चाहिँ नि शैक्षिक सत्र क्षति नहुने गरी त्यसको प्रमाण पत्रहरूमा पनि 2 वर्षको होइन एकै वर्षमा उत्तीर्ण भएको देखिने हिसाबले उनीहरू चाहिँ नियमित विद्यार्थी सरै भर्ना भएर पढ्न पाउने व्यवस्था छ। पहिला 2 विषय लागेकोलाई मात्रै त्यो अवसर दिइन्थ्यो भने अहिले चाहिँ नि सबै विषयमा चाहिँ नि अनुत्तीर्ण भएको सबैलाई परीक्षा दिन पाउने भन्ने कुरा मात्रै अहिलेको नयाँ निर्णय हो। त्यो हिसाबले विद्यार्थीहरू धेरै भए नि त अनि परीक्षा फर्काउन पनि ढिलो हुने होला। धेरै संख्या भएको हुनाले हामीले अलिकति व्यवस्थापकीय पक्षमा विचार गर्नुपर्ने छ। यथासम्भव छिटो त्यसको नतिजा प्रकाशन गर्ने गरी अब यसमा हाम्रा सबै निकायहरू चाहिँ संलग्न हुन्छन्। त्यसलाई हामीले समयभित्रै गर्नुपर्छ भन्ने हिसाबले हामी सबै लागेका छौँ र त्यो गर्न सकिन्छ भन्ने पनि लाग्छ। त्यसो हुँदा व्यवस्थापनमा चाहिँ अलिकति हामीले गम्भीर ढङ्गले बढी सक्रियता साथ अब दिनरात नभनिकन खट्नुपर्ने अवस्था छ। धेरै विद्यालयले आफ्नो सिट संख्याको आधारमा प्रवेश परीक्षा लिएर चाहिँ विद्यार्थी भर्ना गर्न थालिसके। अहिले नै अब विद्यार्थी यसरी भर्ना गर्दा बाँकी रहेका विद्यार्थीले चाहिँ कहाँ पढ्ने कसरी पढ्ने भन्ने कुराहरू चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ त? त्यो पढ्ने विद्यालयको समस्या हुन्छ भन्ने हामीलाई लाग्दैन किनभने हाम्रो माध्यमिक तह भनेको 9-12 हो। त्यसैले 9 पढिसके 10 पढेछ 11 3 पढ्ने अवसर पनि उसलाई हुन्छ
होइन त्यही गर्दा राम्रो पनि हुन्छ, नभए अब विद्यालय परिवर्तन गर्न चाह्यो भने पनि गर्न सकिन्छ। राजधानीको सहर केन्द्रित एक दुईवटा विद्यालयहरूले जहाँ चाहिँ अलिकति विद्यार्थीले बढी जान खोज्छन् र उहाँहरूले चाहिँ एक किसिमको इन्ट्रान्स गर्नुहुन्छ, त्यसलाई हेरेर समग्र देशको चाहिँ नि सामान्यकरण गर्न चाहिँ मिल्दैन। त्यो मौका परीक्षा दिएर पास भएका आउने विद्यार्थीहरूले चाहिँ आफूले रोजेको विद्यालय पढ्न चाहिँ नपाउने हो त त्यसो भए? मूल कुरा त्यो होइन, मूल कुरा चाहिँ रोजेको विषय पढ्न पाउँछ नि, मैले कुन विषय पढ्छु म चाहिँ नि त्यसमा कति आफू पढ्नको लागि पढ्छु म त्यसमा कति प्रतिबद्ध छु भन्ने विषय हो। त्यसैले त्यसले चाहिँ ए विद्यालयमा पढ्नु र बी विद्यालयमा पढ्नु विद्यालयको हिसाबले चाहिँ नि विद्यार्थी आफ्नो कति भयो भन्ने असर होला, विद्यार्थीको हिसाबले त्यसलाई चाहिँ मूल विषय होइन भन्छु मैले। देशभरका हाम्रा हजारौँ विद्यालयहरू छन्, एकाध विद्यालयहरूले लिने इन्ट्रान्स त्यसमा गर्ने सिट निर्धारणले हामीलाई चाहिँ पढाइको यो अवसर वञ्चित भयो भन्ने सोच्नु हुँदैन। अहिले चाहिँ धेरैको चासो चाहिँ खासमा कसैले कक्षा एघार भर्ना भएर पढ्न थालिहाल्ने, कोही चाहिँ अलि पछि आउने भएर चाहिँ समस्या हुने हो कि भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। अलिकति व्यवस्थापकीय कुरा त आउँछ, त्यो त अलिकति तपाईँको त्यसो भए त हामीले चाहिँ के भने पछाडि भर्ना हुन आउने विद्यार्थीहरूलाई अब यो कुनै विद्यार्थीको एक विषय दुई विषय मात्रै लागेछ भने अहिले पनि त्यो विद्यार्थी कक्षा एक एघारमा विद्यालयले भर्ना गरेर पढ्न पाउँछ, त्यो अवसर पनि छ। अब कसैले अब धेरै सबै विषय जान्दिने विद्यार्थीलाई के होला होला म पढ्ने कि नपढ्ने भन्ने विद्यार्थीलाई पनि दुविधा भयो, सबै विषयमा म ग्रेडेड हुन सक्छु कि सक्दिनँ भन्ने भयो, स्कुललाई पनि के गर्ने भन्ने हो भने नतिजा प्रकाशनपछि नै त्यो भर्ना हुन्छ उहाँहरू। अब एघारमा डेढ महिना एक महिना जति पढाइ चाहिँ त्यो उहाँहरूको एक हिसाबले छुट्छ भनौँ न, त्यस्तो विद्यार्थीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी उहाँहरूको पढाइ कम्प्लिट गर्ने, उहाँहरूलाई अतिरिक्त समय पढाउने भन्ने विषय चाहिँ भर्ना लिने विद्यालयले सोच्ने व्यवस्थापन गर्नुपर्छ। अब हामीले थोरै विद्यार्थीको हकमा त्यो गरेका थियौँ, अब अहिले चाहिँ धेरै विद्यार्थीको हकमा त्यो गर्नुपर्ने विषय मात्रै त हो नि। अहिले अब आफ्ना साथीहरू कोही चाहिँ भर्नाको लागि तयारी गरिरहँदा आफूले फेरि पनि मौका परीक्षाको तयारी गरिरहेका छन्, उनीहरूले चाहिँ छिटै पढ्ने हो कि हामीले पढ्न नपाउने हो कि भन्ने कतिपय विद्यार्थीहरू तनावमा छन्, उनीहरूलाई चाहिँ सुझाव के छ? भोलिको एघार बिग्रेला कि भनेर यसी नबिगारौँ भन्छु मैले। सबै विद्यार्थी भाइ बहिनीहरूलाई पहिला फोकस भएर एक महिना यो हाम्रो चाहिँ यसीको तयारी गरौँ, अरू चिन्ता हामीले लिने नै होइन। उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्मा। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड कम्मर घुँडा गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तिनकुने गैरीगाउँ काठमाडौँ, फोन नम्बर 01-41-10-696। सप्तरीको स्वादिलो आफ सम्झेर जिब्रो रसाएको छ, अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आप ल्याइदिन्छौँ। हिजो सप्तरीमा आपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको विषादी र रसादी मुक्त स्वादिलो र ताजा आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सीका लागि घरमै पकाउन मिल्ने पनि छ। ताजा स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप कुपन रोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ। काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा व्हाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 98023-70-61 वा 98-43-94-96-09 डायल गर्नुहोस्। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ।
अब विदेशको खबर. इजरायली सेनाले प्यालेस्टिनीहरूलाई गाजा शहर खाली गर्न आग्रह गरेको छ. उत्तरी गाजामा तीव्र सैन्य कार्यवाहीका बीच सेनाले गाजाका दक्षिणदेखि मध्य गाजा पट्टीसम्मका सबै क्षेत्र खाली गर्न आग्रह गरेको हो. सेनाले विमानबाट पर्चा खसालेर त्यहाँका स्थानीयलाई सुरक्षित मार्गबाट खतरनाक युद्ध क्षेत्र छोड्न भनेका बीबीसीले जनाएको छ. गाजा खाली गर्न पटक पटक भइरहेको आदेशप्रति संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ. युद्ध शुरू भएपछि गाजा शहरलाई पूर्ण रूपमा खाली गर्न भनिएको को यो दोस्रो पटक हो. पछिल्ला दुई हप्तामा इजरायली सेनाले गाजा शहरका धेरै जिल्लाहरूमा पुनः प्रवेश गरेर नियन्त्रणमा लिने प्रयास गरेको छ. इजरायलको नयाँ गतिविधिले सम्भावित युद्ध विराम र बन्धक रिहाई सम्झौतामा हिजो कतारमा पुनः शुरू भएको वार्तालाई प्रभावित पार्न सक्ने विद्रोही समूह हमासको प्रतिक्रिया छ. अब केही खेल खबर. इङ्ल्याण्ड युरोकप फुटबलको फाइनलमा पुगेको छ. आज बिहान जर्मनीको इडुना पार्क स्टेडियममा सकिएको खेलमा नेदरल्याण्डसलाई 2-1 गोलले हराउँदै इङ्ल्याण्ड उपाधि नजिकै पुगेको हो. खेलमा अग्रता भने नेदरल्याण्डसले लिएको थियो. सातौं मिनटमा जाभी सिमोन्सले गोल गरेर नेदरल्याण्डसलाई अग्रता दिलाएका थिए. तर खेलको 18 मिनटमा ह्यारी केनले पेनाल्टीमा गोल गर्दै खेललाई बराबरीमा ल्याए. त्यस्तै 90 मिनटमा इङ्ल्याण्डकै ओल्ली वाटकिन्सले गोल गरेर विजयी बनाए. अब उपाधिको लागि इङ्ल्याण्ड र स्पेन बीच आउँदो आइतबार राति खेल हुनेछ. फ्रान्सलाई हराउँदै स्पेन पनि फाइनलमा पुगिसकेको छ. र कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा अहिले उरुग्वे र कोलम्बियाले खेलिरहेका छन्. ब्याङ्क अफ अमेरिका स्टेडियममा भइरहेको खेलमा कोलम्बियाका जेफरसन लेर्माले खेलको 39 मिनटमा एक गोल गरेका छन्. उरुग्वेले ब्राजिललाई हराउँदै र कोलम्बियाले पानामालाई हराउँदै सेमी फाइनलमा पुगेका हुन्. आजको विजेताले उपाधिको लागि सोमबार बिहान अर्जेन्टिनासँग खेल्नेछ. हिजो बिहान क्यानाडालाई 2-0 गोलले हराउँदै अर्जेन्टिना फाइनलमा पुगेको छ. अब केही खबर संक्षेपमा. निरन्तरको वर्षाका कारण बाढी पहिरोले सड़क बन्द हुँदा त्यसको असर तरकारीको मूल्यमा परेको छ. देशका विभिन्न ठाउँमा सड़क अवरूद्ध भएपछि काठमाडौँ उपत्यकामा तरकारीको भाव आकाशिएको छ. काठमाडौँ भित्राउन नपाउँदा पछिल्लो एक हप्तामा तरकारीको मूल्य अत्यधिक वृद्धि भएको छ. कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार एक हप्तामा सानो लोकल गोडभेडाको मूल्य 20% भन्दा धेरैले बढेको छ. कालीमाटी तरकारी फलफूल थोक बजार संघका पूर्व अध्यक्ष भरत खतिवडाले पछिल्लो समय निरन्तर परेको वर्षाका कारण विभिन्न ठाउँमा सड़क बन्द हुँदा धेरै ठाउँको हरियो तरकारी काठमाडौँ आउन नपाउँदा मूल्य बढेको बताउनु भएको छ. पाँच खालको तरकारी उत्पादक सुभाष लुइटेलका अनुसार किसानले अहिले खेतबारीमै तरकारीको राम्रो मूल्य पाइरहेका छन्. एकातिर किसानले राम्रो मूल्य पाइरहेका छन् भने अर्कोतिर बाढी पहिरोको कारण सड़क बन्द हुँदा उपभोक्ताको घरमा पुग्दा तरकारी महँगो भइरहेको छ. वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आयोडिनयुक्त नुन अधिकतम खुद्रा मूल्यभन्दा बढीमा बिक्री वितरण गर्ने तथा उपभोग्य अवधि सकिएका खाद्य वस्तु बिक्री गर्ने दुई फार्मलाई 3-3 लाख रुपियाँ जरिवाना गरेको छ. काठमाडौँ महानगरपालिका वडा नम्बर 13 सोल्टीमोडको माइक्रो मिनिमार्टले साल ट्रेडिङ कर्पोरेशनबाट वितरित आयोडिनयुक्त नुन अधिकतम खुद्रा मूल्यभन्दा बढीले बिक्री वितरण गरेको तथा ताँचलको मेगामार्ट प्रालीले उपभोग्य गरिसक्नुपर्ने मिति सकिएको वस्तु बिक्री वितरण गरेको भेटिएको विभागले जनाएको छ. यसैबीच विभागले साल ट्रेडिङले उत्पादन गरेको नुन तोकेभन्दा बढी मूल्यमा बिक्री वितरण नगर्न सम्पूर्ण व्यवसायमा अनुरोध गरेको छ. मेलम्ची खानेपानी आयोजनाको हेडवर्क सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने बताएको छ. बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानीको हेडवर्क सारेपछि मात्रै काठमाडौँमा 12 महिना पानी आउन सक्ने बताउनु भएको हो. वार्षिक 100 कामदार वैदेशिक रोजगारमा पठाउन नसकेका म्यान पावर कम्पनीको इजाजत पत्र नवीकरणको वातावरण बनेको छ. श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वार्षिक 100 कामदार पठाउन नपाएका म्यान पावर कम्पनीहरूको इजाजत पत्र नवीकरण गर्न वैदेशिक रोजगार ऐन 2064 तथा 82 अनुसार बाधा अड्काउफुका आदेश जारी गराउन मन्त्री परिषदमा प्रस्ताव पठाउनु भएको छ. कायाकैरनमा अब पालो उखानको. ठूलो रुख बाँचिदैन, बाँचेपछि पलाउँदैन. उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं. आजका मुख्य खबर फेरि एकपटक. सरकारी खर्चमा व्यथिति, बर्खासँगै बग्यो पौने 2 खर्ब रुपियाँ.
कुल पुँजीगत बजेटको 22% रकम असारको 26 दिनमा खर्च। दुईवटा प्रणाली सक्रिय रहेकोले आजदेखि 3 दिनसम्म देशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना। हिमाली जिल्लामा पनि डेङ्गीको प्रकोप, संक्रमण दलको वृद्धि पनि तीव्र। एसईको मौका परीक्षामा पास हुने विद्यार्थीको कक्षा 11 को भर्ना प्रक्रिया प्रभावित हुन सक्ने चिन्ता, समस्या नआउने गरी सबै निकाय मिलेर व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता। गाजा शहर खाली गर्न प्यालेस्टाइनीलाई इजरायलको निर्देशन, पटक पटकको आदेशप्रति संयुक्त राष्ट्रसंघको चिन्ता। र नेदरल्याण्डसलाई हराउँदै इङ्ल्याण्ड युरोकप फुटबलको फाइनलमा, कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा उरुग्वे र कोलम्बियाको खेल चल्दै। अब कार्टुन, आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। काङ्ग्रेस र एमालेको नयाँ गठबन्धन बनेसँगै अब माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी मात्रै सरकारमा छन्। यहाँ प्रधानमन्त्री प्रचण्ड जस्ता देखिने व्यक्ति एउटा भ्यानको ड्राइभिङ सिटमा दिक्क मानेर बसिरहनु भएको छ। भ्यानको एउटा पाङ्रो नै खुस्किएको छ। माधव नेपाल जस्ता देखिने व्यक्ति निकै निराश भएर पछिल्लो सिटमा बस्नु भएको छ। अनि भ्यानको ढोकैमा बसेर रवि लामिछाने जस्ता देखिने व्यक्तिले भन्दैछन्, ल बालुवाटार सिंहदरबार, बालुवाटार सिंहदरबार, सिट खाली, यता सिट खाली खाली। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।